ल त साथीहरू हेर्नुहोस् कृषि ब्लग आलु र मकै खेतीको ब्लग हेर्नुहोस् है। यस्तो छ, यो चाहिँ हाम्रो आलु है, यत्रो ठुल्ठुलो बोट भइसकेको छ। यो सबै हरियाली देख्नुहुन्छ तपाईँहरूले आलु। यो पहाडको खेती है, भोजपुरको भोजपुर जिल्लाको हतुवागढी दितेनी पेक्लामा रहेको छ। यो हाम्रो यसरी हाम्रो गाउँमा आलु मकै खेती हुन्छ है। अनि यो आलुको बोट यति ठुल्ठुलो छ है। अनि मकै, यो मकै हेर्नुभयो, यसरी मकैहरू एकै ठाउँमा हुन्छ है। हाम्रो लेखमा चाहिँ है गाइजर बोरी पनि छ, बोरा। यो बोरी आलु मकै बोरी, अनि त्यहाँदेखि अरू सबै चिज हुन्छ। हेर्नुहोस् जति पनि खान मिल्ने एकदमै कृषि चिजहरू तपाईँहरूलाई देखाउँदैछु है। अनि यता यो हाम्रो ठाउँमा चाहिँ अत्यन्तै रमाइलो वातावरण, हरियाली न हरियाली, एकदमै रमणीय बस्न लायक। यो सबै हरियाली नै हरियाली छ। यहाँ चाहिँ गाइजहरू खोर्सानी खेती, खोर्सानीको खेती पनि छ है हामीसँग। अनि चाहिँ नि यस्तो छ, किवी पनि, किवीको फलफुल सुन्नुभएको छ नि होइन, किवी फलफुल यस्तो हुन्छ, यस्तो बोट यस किवीहरू पनि छ। सबै खालको यहाँ मिक्स फ्रुट छ होइन, सबै। अनि सब्जीहरू पनि मिक्स भेज। यो चाहिँ चिउरी भेडा गाइजहरू, चिउरी भेडाको बोट यस्तो हुन्छ है। म सबै तपाईँहरूलाई देखाउँछु। म हिरन राई टाई फिटिङ बाजेको च्यानललाई पनि सब्सक्राइब गरिदिनु है। अहिले खडेरी लागेको छ, तैपनि यो बोट बिरुवाहरू हरियो हुने सिजनमा पानी नपरे पनि अत्यन्तै हरियो भइरहेको छ। यो चाहिँ तपाईँको चाहिँ नि सेउपत्ती भन्छ यसलाई, सेउपत्ती। यो चाहिँ ठुलो रुख हुन्छ यसरी, यो चाहिँ फलिरहेछ भर्खर, ऊ माथि रहेछ भर्खरै, नयाँ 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 फलिरहेछ। चिउरी भेडा फुल्नु आँटेको छ है गाईझरी। यो चाहिँ एक वर्षको चिउरी भेडाहरू यत्रो ठुल्ठुलो हुन्छ है। अन्त यहाँ अहिले म बगान नै देखाइदिन्छु तपाईँहरूलाई। अनि सबै मिक्स फ्रुट, मिक्स भेज खेती मैले चाहिँ गरिरहेको छु। हामीले जस्ट यो स्याउ, एप्पल, आम्मामा सेतै फुलेछ स्याउ। हेर्नुहोस् त फुलेको छ स्याउको बट गाइजरी। स्याउहरू पनि पाइन्छ, टन्न फल्छ यहाँ है। यस्तो लस्किएको छ बोटै। अनि हेर्नुहोस् किवीको माछाहरू, किवी यसरी अघि पनि देखाएको थिएँ किवी। यो सबै खोर्सानी है, एप्पल हो यो स्याउ, स्याउ। अनि यस्तो राम्रो रमणीय दृश्य हाम्रो ठाउँ होइन। कृषि गऱ्यो भने त भोकमरी लाग्दैन नि त, अनिका लाग्दैन नि त होइन। हजुर यता हेर्नुहुन्छ यो हरियाली, यो सबै अलैँचीको बारी हो। यो चाहिँ अलैँचीको बारी है। अनि अलैँची सबै खालको छ हाम्रो गाउँमा चाहिँ। र यो चाहिँ विशेष गरी मेरो हाम्रै आफ्नै बारी है, घरको बारी। घर पनि देख्न सक्नुहुन्छ, हाम्रो घर यस्तो छ। पहाडको घरहरू यस्तै छ है, पुरानो पुर्ख्यौली, हाम्रो पुरानो घर है। यस बाबा राम प्रसाद राई र आमा पम्फासरी राईको सन्तान हामी। यो चाहिँ खोर्सानी, ए सरी, यो चाहिँ चिउरी भेडा यसरी छ। यहाँ पनि छ वरिपरि नै छ है। यो त पाक्यो पनि, आमामा चिउरी भेडा फलेको। यी हेर्नु त चुप्पा चुप्पै फलेको छ, यो पाकेको। हेर्नुहोस् यो सिजन अहिले होइन कि, तैपनि अब भर्खर हरियाली फुल्ने बेला भइसक्यो र फुलिरहेको छ पनि। अब बिस्तारो खतरा फल्छ है, हेर्नुहोस् आमामा फुलेको। हेर्नुहोस् त यो छ नि,
हजुर ल कोमभित्र पानी ल म ल्याउँछु हेर्नुहोस् सुन्तला पनि हुन्छ क्या हाम्रो गाउँमा अरेन्ज सुन्तलाको बुटेन बिरुवाहरू अब यो असार लागेपछि पानी परेपछि चाहिँ म सार्छु आफैले उमारेको बिरुवा सबै यो आफैले उमारेको किबीहरू यो सुन्तलाहरू होइन अनि फुल पनि फुलेछ कति राम्रो ढकमक्क फुल फुल्यो ढकमक्क त्यस्तो छ हेर्नुहोस् हाम्रो घर हाम्रो घर आँगन यस्तो चाहिँ साथीहरू यसमा हामी जन्मेको यो ठाउँमा यो घरमा जन्मेको हुर्केको यस्तो हेर्नुहोस् त साथीहरू बाबाले सुर्ती सुकाउनु भएको रहेछ यो त अर्ग्यानिक सुर्ती बजारमा भयो यति एक मुठाको 80-90 रुपियाँ पर्छ यस अर्ग्यानिक सुर्ती मान्छे पनि अर्ग्यानिक खाने चिज पनि अर्ग्यानिक कागती पनि छ है हेर्नुहोस् त कागत यस्तो फुलेको यो कागती अब धेरै फल्छ अब यति लतरमै फुलेको छ कागतीको बोटहरू धेरै छ अनि यता जति पनि साथीहरू देख्दै हुनुहुन्छ नि यो त्यही आकर्षक राम्रो हाम्रो घरबारी हाम्रो ठाउँ नै एकदमै स्वच्छ वातावरण भएको ठाउँ क्या कुखुराहरू कुखुराको चल्लाहरू थुप्रो झारेछ 10 आमा थुप्रो रहेछ भाग्यो कुखुरा कुखुराहरू पनि थुप्रो छ पोथीहरू चल्लाहरू भालेहरू इस्कुसमा इस्कुसको मुन्टा खाने बेला भएछ है इस्कुसको मुन्टा इस्कुस पनि छ सबै यो माथिको ठुलो रुख छ नि यो चाहिँ आल्चाको रुख हो आल्चा यसरी छ है अनि तपाईँको पनि यहाँ दाँते ओखर पनि मैले रोपेको दाँते ओखर यस्तो राम्रो रहेछ भएको रहेछ पानी पनि यस्तो हुन्छ कि स्वच्छ हेर्नुहोस् त स्वच्छ धारा कत्रो पावर पानी यस्तो स्वच्छ चिसो आमा छुछुछु कस्तो हिउँ जस्तै चिसो मुख पनि धोएको छुइनँ मैले साँच्ची यस्तो चिसो पानी हेर्नुहोस् त पाहाडको पानी यस्तो हुन्छ है यस्तै गाग्रीमा भरेर पिउनुपर्छ यस्तै छु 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 साथीहरू दाउरा बाल्नुपर्छ के गर्नु पाहाडतिर यसरी दाउरा काट्दै बाल्नुपर्छ यो चाहिँ जङ्गलमा काटेर सुकाएर डोकुबाट बोकेर ल्याउनुपर्छ मरि मरि अनि यसरी थाक लाउनुपर्छ दाउरा कुखुराहरू कता गएछ